पश्चिम सेती आयोजनाबाट चिनिया कम्पनी थ्री गर्जेज बाहिरिएपछि नयाँ विकल्पमा छलफल सुरु। स्वदेशी लगानीमा बनाउन ऊर्जाको प्रस्ताव करिब 2 खर्ब लागत जुटाउन समस्या हुने लगानी बोर्डको भनाई। पश्चिम सेती आयोजना माथिरो तामाकुसी मोडेलमा बनाउन सरकारलाई कङ्ग्रेस सभापति देवाको आग्रह। संघीय सरकार प्रणालीप्रति अनुदार भएको कालीकोटवासीको गुनासो। जनप्रतिनिधि नै भन्छन् हामीले सरकारको अनुभूति गर्न पाएनौ। सार्क भिलेजको पारी पाएको लमजुङको घले गाउँ अब स्मार्ट भिलेज बन्ने स्थानीयले थाले तयारी। अमेरिकन शरणार्थीलाई दिइरहेको सहायता रकम बन्द गर्ने निर्णय गरेसँगै प्यालेस्टिनी अधिकारीद्वारा निन्दा। प्यालेस्टिनी जनतामाथि घातक हमला भएको प्रतिक्रिया। र एसिया कप छनौट क्रिकेटमा नेपालको पहिलो जित। मलेसिया 19 रनले पराजित। फाइनल खेल्ने नेपालको गणितीय सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। पश्चिम सेती जलविद्युत आयोजनाबाट चिनिया कम्पनी थ्री गर्जेज बाहिरिएपछि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र लगानी बोर्डले नयाँ विकल्पमा छलफल सुरु गरेका छन्। 750 मेगावाट क्षमताको सो आयोजना स्वदेशी लगानीमै बनाउने वा अन्तर्राष्ट्रिय लगानीका लागि प्रस्ताव गर्ने भन्ने दुई विकल्पमा छलफल सुरु भएको लगानी बोर्ड स्रोतले जनाएको छ। पश्चिम सेती जलविद्युत आयोजना लगानीका लागि अयोग्य भन्दै थ्री गर्जेजले सरकारसँग झन्डै 7 वर्ष अघि गरेको सम्झौता भङ्ग गरेको थियो। ऊर्जा मन्त्रालय, लगानी बोर्ड र विद्युत प्राधिकरण लगायतका सरकारवालासँग गत बुधबार सहमति हुन नसकेपछि थ्री गर्जेज बाहिरिएको हो। डलरमा विद्युत खरिद सम्झौता पिपिए र जडित क्षमता घटाउनु पर्ने शर्त राख्दै आएको थ्री गर्जेजले गत मङ्गलबार र बुधबार भएको छलफलमा योजना प्रभावित स्थानीय तथा जग्गा अधिग्रहण र पुनर्वासमा समेत समस्या हुने जिकिर गरेको थियो। आयोजनाबाट थ्री गर्जेज हटेपछि ऊर्जा मन्त्रालयले आफ्नै लगानीमा बनाउन सकिने बारे छलफल थालेको छ। झन्डै 2 अर्ब लागत अनुमान गरिएको आयोजनामा लगानी बोर्डले भने आन्तरिक स्रोत जुटाउन नसकिने भन्दै अन्तर्राष्ट्रिय प्रस्ताव आह्वान गर्नुपर्ने विकल्पमा छलफल सुरु गरेको छ। आयोजनालाई अघि बढाउने विषयमा ऊर्जा मन्त्रालयसँग समान धारणा आउन नसकेपछि लगानी बोर्डले यसबारे बैठकबाटै टुङ्गो लगाउने योजना बनाएको छ। यसैबीच नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पश्चिम सेती जलाशयुक्त आयोजना माथिल्लो तामाकोसी मोडेलमा बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। चिनिया कम्पनी थ्री गर्जेजले 750 मेगावाटको आयोजनामा लगानी नगर्ने सङ्केत सरकारलाई दिएपछि देउवाले प्रदेशसाथका लागि मात्र नभई मुलुककै लागि महत्त्वपूर्ण आयोजना स्वदेशी लगानीमा निर्माण गर्न आग्रह गर्नुभएको हो। उहाँले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीलाई फोन गरी तामाकोसी मोडेल सफल रहेको भन्दै सोही ढाँचामा पश्चिम सेती आयोजना अघि बढाउन आग्रह गर्नुभयो। सरकार नेपाली जनता र स्थानीयवासीको लगानीमा बनिरहेको 456 मेगावाटको माथिल्लो तामाकोसीको मोडेल सफल र उदाहरणीय रहेको देवाको भनाइ थियो। उहाँले भन्नुभयो, पश्चिम सेती पनि सरकार नेपाली जनता र स्थानीयवासीको शेयरमा निर्माण गर्ने प्रक्रिया अघि बढाउँ, त्यसरी बनाउँदा आयोजना सफल हुन्छ। स्थानीय प्रदेश र सङ्घीय सरकार हिमाली क्षेत्र कर्णालीका समस्या समाधानप्रति उदासीन भएको भन्दै सत्तापक्षीय नेता तथा कार्यकर्ता नै असन्तुष्ट छन्। उनीहरूका अनुसार 24 घण्टामा 1 घण्टा पनि कर्णालीका बारेमा सरकारले चासो लिँदैनन्। कर्णालीलाई सङ्घीय सरकारले सधैँ पाखा पार्ने गरेको गुनासो उनीहरूको छ। कालीकोटबाट सहकर्मी जय पाण्डेको रिपोर्ट। पहिराले ओद्धेको ओद्धै गाडी हिँड्ने ठाउँ छैन, जनता सडकमा बस्दा देखिने घाउ छैन। सदरमुकाम खाँड चक्रमा भेटिएका लेखक तथा अधिकृत गोविन्द पाण्डेले यस्तो भाकामा कर्णालीवासी अहिले पनि अनगिन्ती कष्ट सहेर बस्न बाध्य भएको सुनाए। स्थानीय प्रदेश र सङ्घीय गरी 3 थरी सरकार हुँदा पनि बितेका 1 वर्षमा जुम्ला, हुम्ला र मुगुको ट्रान्जिट प्वाइन्ट कालीकोट सदरमुकाम खाँड चक्रमा सडक, खानेपानी र बिजुलीको व्यवस्था नहुँदा स्थानीयवासी निराश देखिन्छन्। खाँड दुर्गा काफले, पोदमारामा भएको साना जलविद्युत आयोजना छ, त्यसका नहरहरू पनि बेला बेला भत्किने, त्यो बिग्रिने हुन्छ र यहाँ बिजुलीको मार पनि जनताले खेप्दै आइरहेका छन्। गाडी चढ्ने बाटो छैन, यहाँ यो शुद्ध खानेपानीको त कुरै छोडौ, खानेपानी पनि 3 दिनको 1 दिन आउँछ, पानी पुग्दैन। जतिखेर थोरै घरको इस्टिमेट गरिएर यहाँ खानेपानी आयोजना सञ्चालन गरिएको थियो, अहिले चाहिँ बस्ती बढेको छ, मान्छेहरूको जनसङ्ख्या वत्तै बढेको छ, त यो खानेपानी पुग्दैन, कुनै किसिमको पूर्वाधार छैन, मात्रै जनताले कर धेरै तिर्न पर्छ। कहाली लाग्दो कर्णाली राजमार्ग को स्तर उन्नति गरी पैदल हिँड्न सक्ने बनाइदिन हार गुहार गर्दा पनि प्रदेश र संघीय सरकारले चासो नदिएपछि नगर प्रमुख जसी प्रसाद पाण्डेको मन कुणिएको छ।
मेयर पाण्डे सत्ताको बागडोर आफ्नै पार्टीको हातमा हुँदा समेत कर्णालीवासीले सरकारको अनुभूति गर्न नसकेको सुनाउनुभयो। अहिले यो मुलुकमा संघको सरकार, प्रदेशको सरकार र स्थानीय सरकार स्वयं एउटा वामपन्थीको सरकार भएको बेला पनि उही पुरानै कर्णालीले हेर्ने सौतिनीको व्यवहार यथावत रहन्छ भने अब कर्णालीले कहिले मुहार दिने? खाँड चक्रका खहरे जस्ता देखिने नाम मात्रकै राजमार्गमा गाडी गुड्न सक्दैनन्। जोखिम मोलेर गुडेका गाडीहरू यत्र तत्र गुल्टेका छन्। एम्बुलेन्स समेत चल्न नसक्दा कैयौंको अकालमा ज्यान जाने गरेको छ। सदर मुकाममै खाने पानी र भरपर्दो बिजुली छैन। खाँड चक्र मात्र होइन, राजकोट नगरपालिकामा पनि विकासका कुनै पूर्वाधार नभएको बताउँछिन् स्थानीय महिला। त्यो जो नगरपालिका बनाएका छन् त्यसमा जो जनताहरूले पाउनुपर्ने सेवा सुविधाहरू हो नगरपालिका स्तरको त्यो छैन, अलिक गाह्रो छ राजकोटमा। कालीकोटको विकासमा स्थानीय सरकारलाई प्रदेश र संघीय सरकारले पटक्कै सहयोग नगरेको जनप्रतिनिधि गुनासो गर्छन्। चुनाव ताका राजनीतिक पार्टीका उम्मेद्वारले कालीकोटमा जहाज बस्ने धावन मार्ग बनाइदिने सम्मका आश्वासनको पुलिन्दा बाँडे पनि अहिले बाटोको सामान्य मर्मत समेत हुन सकेको छैन। चुनावका बेला सपना बाँडेर सरकारमा पुग्नेहरू अहिले चुपचाप बसेको भन्दै सरकार प्रति स्थानीयको निराशा बढेको हो। यो निराशालाई आशामा बदल्न प्रयास नगरिए आक्रोशमा परिणत हुन बेर लाग्दैन। रेडियो कान्तिपुरका लागि जे पाण्डे, खाँडचक्र, कालीकोट। प्रदेशको अधिकार स्वायत्त हुनुपर्ने निष्कर्ष सहित मुख्य न्यायाधिवक्ताको प्रथम राष्ट्रिय सम्मेलन 11 बजे घोषणा पत्र जारी गर्दै सकिएको छ। पोखरामा भएको 2 दिने सम्मेलनले संघ र स्थानीय तहका पुरानै संरचनाबीच संहिताको अभ्यासमा प्रदेश सरकार नयाँ अवधारणा भएको निष्कर्ष निकालेको हो। संहिताको सफलता नै प्रदेश सरकारको काममा निर्भर रहेकाले प्रदेशका संरचना र अवयवको प्रभावकारी सञ्चालन संहिताको आत्मका रूपमा रहेको घोषणा पत्रमा उल्लेख गरिएको छ। साथै प्रदेश सरकारको सहज र प्रभावकारी कार्य सञ्चालन का लागि आवश्यक प्रहरी लोकसेवा लगायत संघीय कानून निर्माणका लागि संघीय सरकारको ध्यान आकर्षण समेत गराइएको छ। दरबन्दी अनुसार कर्मचारी नहुँदा मुख्य न्यायाधिवक्ताको कामकाजमा नकारात्मक असर परिरहेको निष्कर्ष सहित कर्मचारी व्यवस्थापनको माग उनीहरूले गरेका छन्। संघीय प्रणालीको उचित कार्यान्वयन तथा संविधान र कानूनका सम्बन्धमा सम्बद्ध सरकारलाई राय र सल्लाह दिने काममा प्रतिबद्ध रहने सम्मेलनले निष्कर्ष निकालेको छ। साथै प्रदेशका मुख्य न्यायाधिवक्ताका अनुभव र सिकाइको आदान प्रदान एवं संघीय कानून न्याय तथा संसदीय मामिला मन्त्रालय महान्यायाधिवक्ताको कार्यालय र विज्ञको छलफललाई निरन्तरता दिने घोषणा पत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। एक दशकसम्म सार्क भिलेजको उपाधि पाएको घलेगाउँ अब स्मार्ट भिलेज बन्ने जमर्को गर्दैछ। घलेगाउँलाई नेपालकै पहिलो स्मार्ट भिलेज बनाउने तयारी थालिएको छ। थप विवरण लमजुङ सहकर्मी आश गुरुङबाट। संघीय संरचना अनुरूप कोलासोथर गाउँपालिका 3 पर्ने घलेगाउँमा करिब 120 घर छन्। यसअघि उत्तरकन्या गाविस 1, 2, र 3 पर्थ्यो घलेगाउँ। यही गाउँमा सञ्चालित बिक दलितका 2 होमस्टे सहित घलेरा गुरुङका गरी 32 होमस्टेले स्थानीयको जीविकोपार्जन चलेको छ। केही कमी कमजोरी रहेको व्यवस्थापनलाई सकेसम्म अब्बल बनाएर घलेगाउँ नेपालका पहिलो स्मार्ट भिलेजको रूपमा स्थापित गर्ने अभियान सुरु भएको घलेगाउँका अगुवा एवं पर्यटन व्यवस्थापन समिति घलेगाउँका अध्यक्ष प्रेम घले बताउँछन्। कोलासोतर गाउँपालिकाका अध्यक्ष समेत रहेका घलेले गुरुङ समुदायको सांस्कृतिक पर्व पुष 15 ल्होसारको दिन यसको औपचारिक सुरुवातको घोषणा गरिने बताए। स्मार्ट भिलेज बनाउने अभियान सञ्चालन गर्न 6 टोल सुधार समिति गठन गरिएको छ। हरेक घरले दैनिक 15 आफ्नो घर आँगन र 5 नजिकका बाटोघाटो सफा गर्ने निर्णय गरेको छ। घरमा पालिएका चौपायालाई व्यवस्थित गर्न कानून बनाइएको छ। होमस्टेलाई थप व्यवस्थित र जिम्मेवार बनाउन पूर्ण बहादुर गुरुङको संयोजकत्वमा अनुगमन उपसमिति बनाइएको छ। स्थानीय संस्कृतिलाई व्यवस्थित गर्न नवराज घलेको संयोजकत्वमा सांस्कृतिक उपसमिति बनाइएको छ। संयुक्त आमा समूह, युवा समूह, विभिन्न उपसमितिका संयोजक, टोल सुधार समितिका संयोजक, खानेपानी समितिका अध्यक्ष गरी 21 सदस्य पर्यटन समिति पुनर्गठन गरी अभियानको नेतृत्व उक्त समितिले गर्ने निर्णय गरिएको छ। उनका अनुसार स्मार्ट भिलेज बनाउन हरेक घर घरका छानामा गाढा रातो रङ लगाइने निर्णय भएको छ। सडक बत्तीलाई व्यवस्थित गरिनेछ। बाटो वरपर फुल रोपिनेछन्। सिँढी निर्माण तथा मरमत गरिनेछ। गुरुङ संग्रहालय, चियाबारी, भेडीगोठलाई थप व्यवस्थित गरिने उनले बताए। पर्यटन प्रवर्धनको लागि ब्रोसर र हाती पुस्तक बनाइने भएको छ। घलेगाउँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत तारा गाउँ विकास समितिले 2074 सालको उत्कृष्ट सामुदायिक होमस्टे घोषणा गरेको थियो। 1,01,000 रुपियाँ पुरस्कार प्रदान गरेको थियो। 2056 सालबाट पर्यटन प्रवर्धनका कार्यक्रमको सुरुवात गरी घलेगाउँवासीले 2057 होमस्टे सञ्चालन गरेको थियो। समुद्री सतहदेखि 2000
1,100 मिटर उचाइमा रहेको उक्त गाउँ गर्मी छल्नका लागि उपयुक्त मानिन्छ। हरेक वर्ष वैशाखमा महोत्सवको आयोजना गरिँदै आएको छ। स्थानीय कला संस्कृतिको प्रवर्धन तथा गतिविधि, पर्यटकीय सेवा सुविधा, होमस्टे कार्यक्रममा सामुदायिक संलग्नताले आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा घलेगाउँ परेको छ। घलेगाउँ पुग्न विशेषरबाट हिँडेर 5 घण्टा र मोटरमा 2.5 घण्टा लाग्छ। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ। मोरङको उर्लाबारी नगरपालिका 1 स्थित श्रद्धा माध्यमिक विद्यालयका विद्यार्थीहरू अचानक चिच्याउने कराउने गर्दै बेहोस हुने समस्या देखिएको छ। विद्यालयका प्रधान अध्यापक सूर्यप्रसाद दाहालले कक्षा 9 का एकजना छात्र गत बुधबार कक्षा कोठामा अचानक चिच्याउँदै कराउँदै हात खुट्टा फाल्दै बेहोस भएको बताउनुभयो। बेहोस भएकी छात्रालाई सम्हाल्ने अन्य छात्रहरूमा पनि त्यही समस्या देखिएको उहाँले उल्लेख गर्नुभयो। विद्यार्थीहरूमा समस्या देखा परेपछि बिहिबार र शुक्रबार विद्यालय बन्द गरेको, तर घरमा बसेका अन्य विद्यार्थीहरूमा पनि त्यही समस्या देखिन थालेको उहाँले बताउनु भयो। अहिलेसम्म 2 जना छात्र र 9 जना छात्रामा सो समस्या देखा परेको उहाँको भनाइ छ। स्थानीय अस्पतालमा विद्यार्थीहरूलाई उपचारका लागि लगे पनि चिकित्सकहरूले मास हिस्टेरिया भएकाले मनोचिकित्सक वा मनोपरामर्शदाता कहाँ लग्न सुझाव दिएको उहाँले बताउनुभयो। पछिल्लो समय नेपालमा मात्र नभएर तीज मनाउने क्रम विदेशमा पनि उत्तिकै बढ्दो छ। अस्ट्रेलियामा त तीज आउन महिना दिन अघिदेखि नै तीजको लहर आइसकेको छ। तीजकै बहानामा यतिखेर विभिन्न सहरमा साङ्गीतिक कार्यक्रम समेत आयोजना भइरहेका छन्। थप विवरणसहित अस्ट्रेलिया सहकर्मी नारायण खड्का। तीज आउन अझै केही समय बाँकी नै छ, तर अस्ट्रेलियाका महिलाहरूलाई भने तीजले छपक्कै छोपिसकेको छ। अस्ट्रेलियाका मुख्य सहरहरू मात्र नभएर नेपालीहरू बस्ने गाउँ गाउँमा समेत तीजको कार्यक्रम महिना दिन अघिदेखि नै सुरु भइसकेको छ। तीजको कार्यक्रममा सहभागिता जनाउनका लागि मात्र अहिलेसम्म अस्ट्रेलियामा दर्जन बढी नेपाली कलाकार आइसकेका छन् भने तीजको दर खुवाउनका लागि हप्तै पछि कार्यक्रमहरू समेत भइरहेका छन्। हरेक वर्ष तीजको दर खुवाउने कार्यक्रम आयोजना गर्दै आएको एनआरएनको महिला संस्था नारी निकुञ्जले आज आयोजना गरेको तीजमा रमाउनेहरू उत्तिकै थिए। कार्यक्रम आयोजनामा लागि परेकी निकुञ्जकी अध्यक्ष इन्दु भट्टराई यस्ता कार्यक्रमको मुख्य उद्देश्य सबै मिलेर दर खाने मात्र नभई समस्यामा रहेका महिलाहरूलाई सहयोग जुटाउने समेत रहेको सुनाउँछिन्। विदेशमा छौँ हामी, सधैँ काम गर्छौँ, व्यस्त जीवनलाई एक ठाउँमा छाती राखेर हामी सम्पूर्ण महिलाहरू एकै ठाउँमा भेटघाट गरेर नेपालको झल्को मेटाउने र नाचगान गर्ने दर खाने र यहाँ जुन जति हाम्रो नेक्स्ट जेनेरेसन छ, हाम्रो दोस्रो पुस्ताहरू छ, वहाँ उनीहरूलाई हाम्रो नेपालको संस्कृति कस्तो छ त भनेर एउटा उनीहरूलाई देखाउनको लागि पनि विगतका वर्षहरूमा पनि तीज कार्यक्रम गर्दै धेरै फन्ड कलेक्ट गरेर नेपालमा लगायत अस्ट्रेलियामा पनि महिलाहरूको समस्यामा परेका महिलाहरूलाई सहयोग गर्दै आइरहेको छ। कार्यक्रममा रातै सारी लगाएर सहभागी निलम महत व्यस्त भए पनि यस्ता कार्यक्रमहरूले आफूहरूलाई नेपालमै रहेको महसुस गराउने बताउँछिन्। विदेशमा रहेर पनि नेपालीपन, नेपालमै छु भन्ने महसुस भइरहेको छ। अर्को जेनेरेसनलाई चाहिने यो हाम्रो कल्चरहरू कसरी प्रिजर्भ गर्ने, हामीले कसरी यो ट्रेडिसनलाई कन्टिन्यू दिने, विदेशमा रहेर पनि आफ्नो नेपाली कल्चरको महत्त्व के छ भन्ने कुराहरू आफ्नो सेकेन्ड जेनेरेसनमा पनि दिन गइरहेको छ। सिडनी, मेलबर्न, ब्रिस्बेन, एडिलेड लगायतका सहरहरूमा अहिले हप्तै पछि यस्ता कार्यक्रमहरू आयोजना भइरहेका छन्। आफू विदेशमा रहे पनि कार्यक्रमले आफ्नो जन्मेको हुर्केको देशको कला र संस्कृतिलाई जगेर्ना गर्नेमा सहभागीहरू विश्वस्त छन्। अर्की सहभागी अलिना दाहाल। हामी चाहिँ नेपालमै छौँ, मम्मीहरूसँगै छौँ, यहाँ पनि घर त्यति मिस हुँदैन र आफूलाई पनि थोरै रिफ्रेसमेन्ट जस्तै हुन्छ। अस्ट्रेलियामा पछिल्लो समयमा तीज, दसैँ तिहार जस्ता चाडपर्व नेपालको भन्दा धुमधामसँग मनाउने क्रम बढ्दो छ। यसले नेपाल छोडेर यहाँ बसोबास गरिरहेका नेपालीहरूलाई आफ्नो देशको सम्झना त दिलाउँछ नै, बहुसांस्कृतिक देशका रूपमा चिनिएको अस्ट्रेलियामा नेपाली कला संस्कृति, परम्परा र पोसाकलाई चिनाउन पनि अझ मद्दत पुर्याएको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। बचत तथा ऋण सहकारी संस्थामा ठगी गर्नेहरू विरुद्ध प्रहरीले मुद्दा दायर गरेको छ। 5 करोड रुपियाँभन्दा बढी ठगी गरेको आरोपमा प्रहरीले संस्थाका 9 जना सञ्चालक विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर गरेको हो। प्रहरी नायब उपरीक्षक निस्तान थापाको अनुसार पक्राउ परेका प्राइम बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी प्रमुख इन्द्रलाल श्रेष्ठ, सचिव ईश्वर श्रेष्ठ, उपाध्यक्ष विष्णुप्रसाद सुवेदी विरुद्ध मुद्दा दायर गरिएको हो। यसै गरी फरार रहेका संस्थाका अध्यक्ष लक्ष्मी श्रेष्ठ, कोषाध्यक्ष लीला खनम,
सदस्यहरू सन्तोष भने नै तेज प्रसाद ढकाल, गोपाल शाह, विमला देवी भने नै शारदा देवी उदास, अनिल जोशी विरुद्ध प्रहरीले मुद्दा दायर गरेको जनाएको छ। संस्थामा बचत गर्ने मध्ये देवी माया अधिकारीले दिएको उजुरीका आधारमा केहीलाई पक्राउ गरी प्रहरीले मुद्दा चलाएको हो। उजुरीमा संस्थाका सञ्चालकहरूले लामो समयदेखि रकम जम्मा गर्न लगाएको तर रकम लिन जाँदा संस्थाको कार्यालय नै बन्द गरेर फरार रहेको उल्लेख थियो। गुण्डागर्दीमा सक्रिय दावा लामा पक्राउ परेका छन्। उनलाई भारतबाट पक्राउ गरिएको प्रहरी उच्च स्रोतले जनाएको छ। लामालाई भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको 3 नम्बर टर्मिनलबाट पक्राउ गरिएको हो। उनी सहित 3 जना टर्मिनलमा बसिरहेका बेला पक्राउ गरिएको हो। 3 जनासँगै रहे पनि भारतीय प्रहरीले 2 जनालाई मात्र पक्राउ गरेको छ। पक्राउ परेका 2 जनालाई एयरपोर्ट नजिकैको दिल्ली पुलिसको कार्यालयमा राखिएको छ। उच्च स्रोतका अनुसार लामालाई सुराकीको आधारमा समातिएको हो। लामा तरुण दल काभ्रेका कार्यवाहक अध्यक्ष समेत हुन्। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको राजधानीको शान्तिनगरमा गोलीहानी हत्या भएपछि प्रहरीले दावा लामाको खोजी तीव्र पारेको थियो। सो हत्याकाण्डका मुख्य नायके भनिएका बुटवलका मनोज पुनसँग समेत दावाको सम्बन्ध रहेको आधारमा प्रहरीले उनीमाथि कडा निगरानी राखेको थियो। शिक्षा विकास तथा समन्वय एकाइ धनकुटाले जिल्लाका 7 वटा विद्यालयका फरक क्षमताका बालबालिकालाई 11 महिनापछि छात्रवृत्ति रकम निकासा गरेको छ। समन्वय समितिले गरेको सामान्य गल्तीका कारण ती विद्यालयका 100 जना छात्र छात्रा 11 महिनादेखि आवश्यक छात्रवृत्ति पाउनबाट वञ्चित भएका थिए, जसका कारण उनीहरूको भरण पोषणमा चरम समस्या उब्जिएको थियो। 11 महिनासम्म शिक्षकले ऋण गरेर ती बालबालिकालाई पालन पोषण गर्दै आएको मार्गेश्वरी प्रावि तथा स्वस्थ श्रवण स्रोत केन्द्रका प्रधान अध्यापक श्रमणलाल राईले लामो समयसम्म रकम निकासा नहुँदा बालबालिकाले शास्ति खेप्नु परेको समन्वय समितिका संयोजक रामबहादुर थापाले बताउनुभयो। कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो। खोटाङ डायरीमा डम्बर सिंह राईको नमस्कार। सडक निर्माणको बहानामा ढुङ्गा दोहन गर्दा मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको तुवाचुङ जायजुम क्षेत्रको सडक यात्रा जोखिम बनेको छ। किराँत ऐतिहासिक तुवाचुङ जायजुम मुनि एक्सावेटर प्रयोग गरेर ढुङ्गा दोहन गरेपछि त्यसको कम्पनले पहिरो झरिरहने हुँदा यात्रा जोखिम बनेको हो। यस क्षेत्रको सडक निर्माणमा संलग्न सूर्य कन्स्ट्रक्सनले एक्सावेटर प्रयोग गरेर ढुङ्गा निकालेको हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख इबन राईले बताउनु भयो। यसका कारण किराँत ऐतिहासिक तुवाचुङ जायजुम सङ्कटमा परेको छ। कमिसनको चलखेलले ढुङ्गा दोहनमा तुवाचुङ जायजुम संरक्षण समितिका पदाधिकारीहरू नै संलग्न देखिएको संरक्षण समितिका एक सदस्यले बताए। कमिसनको चलखेलमा ढुङ्गा दोहन भएको भन्दै चौतर्फी गुनासा आएका छन्। खोटाङको दिक्तेल रूपाकोट मजगढी नगरपालिकाको धार्मिक तथा पर्यटकीय मजगढी आसपास अवैध रूपमा सञ्चालन भएको ढुङ्गा खानी अझै रोकिएको छैन। यसले धार्मिक तथा पर्यटकीय मजगढी, बुद्धेश्वर गुफा र कालिका भगवती सङ्कटमा परेको छ। स्थानीयले अवैध खानी रोक्न प्रशासन, नगरपालिका लगायतका निकायमा पटक पटक अनुरोध गर्दा समेत नरोकिएको स्थानीय नेत्र कटवालले बताउनु भयो। ढुङ्गा खानीले दिक्तेल खानी डाँडा सडक समेत अवरुद्ध भएको छ। पैदल यात्रीलाई समेत पहिरोको जोखिम छ। ढुङ्गा दोहनमा एक्सावेटर प्रयोग गरिएकोले त्यसको कम्पनले पानीको मुहान समेत सुकेका छन्। यस बारेमा प्रशासन, नगरपालिकालाई अनुरोध गर्दा व्यवस्था गरिएको स्थानीयको गुनासो छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र राज पौडेलले भने आफूलाई थाहा नभएको बताउनु भयो। खोटाङ प्रहरीले विभिन्न घटनामा दोषी ठहरिएका फरार अभियुक्त पक्राउलाई तीव्र पारेको छ। यो साता मात्र करिब आधा दर्जन फरार अभियुक्त पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक राजकुमार केसीले बताउनु भयो। उहाँका अनुसार ज्यान मुद्दा, बलात्कार, सवारी ज्यान, ज्यान मार्ने उद्योग लगायतका करिब आधा दर्जन फरारलाई पक्राउ गरिएको छ। यसमध्ये 2062 साल असार 5 गते कारागारबाट भागेका दिक्तेल रूपाकोट मजगढी 11 खार्मीका 36 वर्षीय वीर भारत लगायत अन्यलाई पक्राउ गरिएको डिएसपी केसीले बताउनु भयो। हवस् त, खोटाङ डायरी आजलाई यति नै। डम्बर सिंह राई बिदा माग्छु, नमस्कार। खोटाङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजबाट 22 घण्टा सञ्चालन हुने भएको छ। त्रिभुवन विमानस्थल अब रातिको 3 बजेदेखि 5 बजेसम्मका लागि 2 घण्टा मात्रै बन्द हुनेछ। विमानस्थलले अब आन्तरिक टर्मिनल बिहान 5 बजेदेखि खुला गर्ने जनाएको छ। सरकारले जेठ 7 गतेदेखि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको समयमा 2.5 घण्टा थप्दै 21 घण्टा पुर्याएको थियो। चाडपर्व र पर्यटकीय सिजन सुरु भएपछि यात्रुको बढ्दो चापलाई व्यवस्थापन गर्न विमानस्थलले आन्तरिक सेवालाई बिहान 5 बजेदेखि सञ्चालन गरेको विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले बताउनुभयो। तर आन्तरिक उडान बिहान 6 बजेबाट मात्र सुरु हुने महाप्रबन्धक छेत्रीले जानकारी दिनुभयो। नयाँ व्यवस्थाले पर्वतीय उडान, डुक्ला लगायतका पर्यटकीय सहरमा हुने उडान सहज हुने विमानस्थलले जनाएको छ। यसबाट जहाजले ग्राउन्ड र आकाशमा भोग्नुपर्ने अत्याधिक होडको समय घट्ने विमानस्थलको अपेक्षा छ। विश्व कला परिषद एसिया प्रशान्त क्षेत्रको अन्तर्राष्ट्रिय सम्मेलन सकिएको छ। सम्मेलनमा विभिन्न देशका कला प्रदर्शनी तथा जीवन्त कला प्रदर्शनी गरिएको थियो। सम्मेलनले ललितपुर महानगरपालिकालाई सांस्कृतिक कला नगरी घोषणा गरेको हस्तकला महासङ्घका अध्यक्ष एवं विश्व कला परिषद एसिया प्रशान्त क्षेत्रका उपाध्यक्ष धर्मराज साक्यले जानकारी दिनुभयो। सम्मेलनमा स्वदेशी तथा विदेशी कला, शिल्प तथा प्रविधिको आदान प्रदान भएको र नेपाली हस्तकलाको प्रचार प्रसार पर्यटकीय स्थलको प्रवर्धनमा टेवा पुगेको उहाँले बताउनुभयो। सम्मेलनमा स्वदेशी तथा विदेशी गरी 2 दर्जन हस्तकलाको स्टल थियो। सम्मेलनमा नेपाल, भारत, चीन, कुवेत, ओमान, काजाकिस्तान, इरान, मलेसिया, थाइल्यान्ड लगायतका विभिन्न 45 देशका 100 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, प्यालेस्टाइनले शरणार्थीका लागि अमेरिकाले सहायता रकम बन्द गरेको भन्दै निन्दा गरेको छ। राष्ट्रसङ्घीय राहत सङ्गठन मार्फत दिँदै आएको सहायता रकम बन्द गर्ने निर्णय गरेको भन्दै प्यालेस्टिनी अधिकारीहरूले अमेरिकाको निन्दा गरेको बीबीसीले जनाएको छ। प्यालेस्टिनी राष्ट्रपति महम्मद अब्बासका प्रवक्ताले अमेरिकाको यो कदमलाई प्यालेस्टिनी जनतामाथिको घातक हमला भएको प्रतिक्रिया दिनुभएको छ। अमेरिका सो सङ्गठनका लागि सबैभन्दा ठूलो दाता रहेको छ। अब भने सङ्गठनलाई नै त्रुटिपूर्ण रहेको भन्दै उसले सहायता रोक्ने निर्णय गरेको छ। इजरायलले पनि अमेरिकी कदमलाई समर्थन गर्ने जनाएको छ। राष्ट्रसङ्घ अन्तर्गतको संयुक्त राष्ट्र राहत एवं कार्य विभागले गाजा, जोर्डन, सिरिया र लेबनानमा बस्दै आएका 5 लाखभन्दा बढी प्यालेस्टिनी शरणार्थीको स्वास्थ्य, शिक्षा र सामाजिक सेवाका लागि सहयोग गर्दै आएको छ। अब खेल प्रसङ्ग, एसिया कप क्रिकेटको छनौटमा नेपालले पहिलो जित हात पारेको छ। लगातार 2 खेलमा पराजित नेपालले तेस्रो खेलमा मलेसियालाई 19 रनले हरायो। यो सँगै नेपालले छनौटको फाइनल खेल्ने सम्भावना गणितीय आधारमा जीवित छ। वर्षाका कारण 30 ओभरमा छुट्याइएको खेलमा नेपालले प्रस्तुत गरेको 189 रनको लक्ष्य पछ्याउने क्रममा मलेसियाले 9 विकेट गुमाउँदै मात्र 169 रन जोडेपछि नेपालले तालिकामा 2 अङ्क जोडेको हो। मलेसियाका अनवार अर्दिन र सहेद अजिजले समान 34 रन जोडे। अहम फौजले 22 रन तथा विनरदीप सिंहले 21 रन जोडे। नेपालका लागि बसन्त रेग्मीले 3 विकेट तथा सोमपाल खामी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिए। दिपेन्द्र सिंह ऐरी र सागर पुनले 1-1 विकेट लिए। यसअघि क्वालालम्पुर स्थित बायोमास ओभल मैदानमा मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नेपालले निर्धारित 30 ओभरमा 7 विकेट गुमाउँदै 188 रन बनाएको थियो। नेपालको ब्याटिङको माथिल्लो क्रम आज पनि चल्न सकेन। नेपालका दिपेन्द्र सिंह ऐरीले 54 रन जोड्दा अरिफ शेख 64 रनमा नट आउट रहे। यी दुईको जोडीले 6 विकेटका लागि 101 रनको साझेदारी गरेका थिए। सोमपाल कामी र सागर पुन गोल्डेन डकआउट भए। मलेसियाका लागि स्याजरोल इड्रुस र सर्विन मुन्डी एन्डीले 3-3 विकेट लिए। चौथो खेलमा नेपालले भोलि सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। छनौट अन्तर्गत आजै भएको अर्को खेलमा ओमानले सिङ्गापुरलाई 8 विकेटले तथा हङकङले युएईलाई 182 रनले हराएको छ। अङ्क तालिकामा नेपाल 2 अङ्कमा 5औं स्थानमा छ। समान खेलबाट 100% नतिजा निकालेको ओमान 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्री।